हरि ओम भूतानि दुर्गा भुवनानि दुर्गा त्रियो नरः सापि पशुश्च दुर्गा यद् यद् हि दृश्यं खलु सैव दुर्गा दुर्गा स्वरूपाद् परं न किंचित। श्रीमद्देवी भागवत महापुराण को प्रथम स्कंद को 7औं अध्यायमा सुतजी महाराजले बताउँदै जानुभयो। दुवै वीरलाई क्रोधको मुद्राका साथमा देखेर सबै शास्त्रका ज्ञाता ब्रह्माजी साम दाम दण्ड भेद आदि नीतिको माध्यमद्वारा युद्ध कसरी समाप्त गर्न सकिन्छ भन्ने विषयमा त्यो प्रकारको उपायको चिन्तन गर्दै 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 अगाडि बढ्नुभयो। यसरी ब्रह्माजीले मनमा नै भन्नुभयो, यी दानवहरूको वास्तविक शक्ति कति छ म जान्दिन। नीतिशास्त्र अनुसार जसको बल थाहा पाइँदैन त्यसका साथमा युद्ध लड्नु उचित हुँदैन। यदि मैले यसबेला अत्यन्त मातेका यी दानवहरूको बिन्ती गर्दछु भने त्यसबाट मेरो कायरता प्रकट हुनेछ। आफ्नो शक्तिहीनता प्रकट गरेपछि यी दुवै मध्ये कुनै एउटाले मेरो वध गर्नेछ। यी दानवहरूका साथमा कुन नीति अपनाउने हो भन्ने कुरा मैले जान्दिन। यसबेला न त दानको नीति काम लाग्छ न त भेदको नीति काम लाग्छ। यसबेला मेरा निमित्त उचित हुनेछ कि मैले शेषनागमा सुत्नुभएका भगवान चतुर्भुज विष्णुलाई जगाऊं। उहाँले नै मेरो विपत्तिलाई हरण गर्नुहुनेछ। मनमा यस्ता प्रकारका कुराहरूलाई सोचेर कमल नालको आश्रय लिएर ब्रह्माजी मनैदेखि दुःखलाई नाश गर्नुहुने भगवान विष्णुको शरणमा जानुभयो। ब्रह्माजीले आफ्नो उत्तम वचनको प्रयोग गरेर भगवानलाई सम्बोधन गर्दै योग निद्राका कारण हलचल नगरी शेषनागमा शयन गर्नुभएका जगतका स्वामी भगवान नारायणलाई जगाउनका निम्ति बिन्ती गर्नुभयो, प्रार्थना गर्नुभयो। ब्रह्माले भन्नुहुन्छ, दीननाथ हरे विष्णु वामनोत्तिष्ठ माधव। हे दीननाथ, हे हरि। ब्रह्माजीले भगवान विष्णुको बिन्ती गर्नुहुन्छ, हे दीननाथ, हे हरि, हे विष्णु, हे वामन, हे माधव, भक्तको पीडालाई हर्नुहुने हे ऋषिकेश भगवान, हे अन्तर्यामी, दुष्ट शत्रुहरूको संहार गर्ने क्रियामा एकाग्र हुने हे चक्रधर, हे गदाधर, हे सर्वज्ञ, हे सबै लोकका स्वामी, हे सर्वशक्तिमान, हे देवेश, हे दुःखनाशन, अब हजुर जाग्नुहोस्, मेरो रक्षा गर्नुहोस्। प्रभु हजुर जाग्नुहोस्। हे विश्वम्भरै विशालाक्ष, हे पुण्य श्रवण कीर्तन, हे जगतका स्रष्टा, हे निराकार, हे सृष्टि पालन र संहारकर्ता, हे महाराज, हे यी दुई अत्यन्त मातेका दानवहरूले मेरो वध गर्ने मनसाय राखेका छन्। हे सबैका आधार भगवान नारायण, म यसबेला सङ्कटमा डुबेको छु। यो कुरा के हजुरले थाहा पाउनुहुन्न र? हे महाविष्णु, म यति बेला दुःखले अत्यन्त ग्रस्त भएको छु र हजुरको शरणमा आएको छु। यस्तो स्थितिमा यदि हजुरले मेरो उपेक्षा गर्नुहुन्छ भने हजुरको जगत पालक भन्ने नाम व्यर्थ हुनेछ। हे भगवान, हजुरले जगतको पालन गर्नुहुन्छ भन्ने नियम पनि अर्थहीन हुनेछ। यसरी ब्रह्माजीले प्रार्थना गरेपछि पनि योग निन्द्रामा लीन हुनुभएका भगवान विष्णु जाग्नु भएन, उठ्नु भएन। त्यसबेला ब्रह्माजीले विचार गर्नुभयो कि भगवान विष्णु पनि अवश्य नै कुनै शक्तिको अधीनमा रहेर निद्राको वशमा पर्नुभएको छ। यसैले धर्मात्मा भगवान विष्णु जाग्नु भएको छैन। दुःखले पीडित भएको म यस समयमा के गरौँ? अहङ्कारको मदमा डुबेका यी दुई दानव मलाई मार्न भनेर यहाँ आएका छन्। अहिले म के गरौँ, कहाँ जाउँ? मलाई शरण दिने कुनै आधार छैन। यसरी मनमा विचार गर्दै ब्रह्माजी एउटा निष्कर्षमा पुगेर एकाग्र चित्त भएर भगवती योग निन्द्राको बिन्ती गर्न लाग्नुभयो, स्तुति बिन्ती प्रार्थना गर्न लाग्नुभयो। ब्रह्माजीले आफ्नो मनमा दृढ विचार लिनुभयो कि कुनै महाशक्ति नै मेरो रक्षा गर्न समर्थ हुनेछन्, जसले भगवान विष्णुलाई पनि अचेत र निष्पन्द बनाएकी छन्। यस लोकमा जसरी मरेका प्राणीलाई शब्द आदि गुणहरूको आभास हुँदैन, त्यसै गरी नै निन्द्राका कारण आफ्ना आँखा बन्द गर्नुभएका भगवान विष्णु पनि केही जान्न सक्नुहुन्न। मैले अनेक थरी प्रार्थना गर्दा, स्तुति बिन्ती गर्दा पनि भगवान विष्णुले निन्द्राको त्याग गर्नु भएन। यसैले म यो निष्कर्षमा पुगेँ कि निद्रा भगवानको अधीनमा छैन, अपितु निद्राले भगवानलाई वशमा पारेको छ।
जुन मानिस जसको बसमा परेको छ त्यो निश्चय नै उसको दास बन्दछ। अतः योग निद्रा नै लक्ष्मीका स्वामी भगवान विष्णुकी स्वामिनी हुन गएकी छन्। जुन शक्तिले सागरकी छोरी लक्ष्मीको बसमा रहने भगवान विष्णुलाई पनि आफ्नो बसमा पारेकी छन्, तिनै शक्तिले निश्चित रूपमा यस संसारलाई आफ्नो अधीनमा लिएकी छन्। ब्रह्मा विष्णु शङ्कर सावित्री लक्ष्मी एवं पार्वती पनि उनै शक्तिको अधीनमा छौँ, यसमा कुनै सन्देह छैन। भगवान विष्णु पनि जुन शक्तिको बसमा परेर विवश भएर त्यसरी सुत्नु भएको छ जसरी एउटा सामान्य प्राणी सुतेको हुन्छ। अब अरू महापुरुषको विषयमा के नै भन्न सकिन्छ र? त्यसैले अहिले म योग निन्द्राको बिन्ती गर्दछु, स्तुति बिन्ती गर्दछु, प्रार्थना गर्दछु, जसको कृपाले भगवान नारायण निद्रामुक्त भएर युद्धका लागि पराक्रम गर्नुहुनेछ। त्यसपछि ब्रह्माजीले भगवान विष्णुको अङ्गमा व्याप्त रहेकी योग निद्राको बिन्ती गर्न थाल्नुभयो। ब्रह्माले भन्नुहुन्छ, हे देवी देवी त्वमस्य जगतः किल कारणम हि। हे देवी, यस जगतको कारण रूप शक्ति हजुर नै हुनुहुन्छ। यो शक्ति हजुर यो जगतको कारण रूप शक्ति हुनुहुन्छ भन्ने कुरा मैले वेदका वचनहरूद्वारा थाहा पाएको छु। हे आमा, हजुरको शक्तिबाट सम्पूर्ण विश्वको ज्ञान गर्ने पुरुषोत्तम भगवान पनि अहिले हजुरको बसमा पर्नुभएको छ। हे आमा, सम्पूर्ण संसारलाई मोहित गर्ने हजुरको लीला कसले जान्न सक्छ र? हजुरको लीलाबाट म मुग्ध भएको छु र भगवान विष्णु पनि विवश भएर निद्रामा मग्न हुनुहुन्छ। समस्त प्राणीहरूको मनमा निवास गर्ने हे भगवती, कोटि कोटि देवताहरूमध्ये कुन ती विज्ञ देवता होलान् जसले निर्गुण रूपा हजुरको रहस्य जान्न सकुन्? ब्रह्माजीले पुनः भगवतीको बिन्ती गर्दै जानुभयो, हे देवी, हजुरलाई वेद शास्त्रका तत्त्वदर्शी विद्वानहरूले पनि राम्ररी जान्न सक्दैनन्। स्वयं वेदले पनि हजुरको पूर्ण प्रकारको स्वरूपलाई पहिचान गर्न सकेका छैनन्, किनकि ती वेदलाई पनि हजुरले नै बनाउनु भएको हो। हे आमा, हजुरको रहस्यमय गतिविधि संसारका दृश्य वस्तुहरूमा प्रत्यक्ष देख्न सकिन्छ। त्यसैले यस संसारमा कुन त्यो बुद्धिमानी प्राणी छ जसले हजुरका सम्पूर्ण चरित्रको ज्ञान गर्न सक्दछ र? हे आमा, म आफै ब्रह्मा विष्णु शङ्कर देवताहरू मुनिहरू र मेरा तत्त्वज्ञानी ऋषि महर्षिहरू छोराहरू पनि हजुरको चरित्रलाई जान्न समर्थ छैनन्। सम्पूर्ण संसारमा हजुरको महिमा वर्णन गर्न सक्ने कुनै प्राणी छैन। हे देवी, यज्ञहरूमा वेदका ज्ञाता विद्वानहरूले हवन गर्दा हजुरको स्वाहा भन्ने नामको उच्चारण नगरेमा देवताहरूले आफ्नो यज्ञ भाग प्राप्त गर्न सक्दैनन्। यसैले हजुर नै देवताहरूको भरण पोषण गर्ने आमा हुनुहुन्छ। हे देवी, पहिलेदेखि नै हजुरले विभिन्न अवसरमा दैत्यहरूद्वारा भएका कारण पैदा गरिँदा हाम्रो रक्षा गर्नुभएको छ। जसरी पहिले हाम्रो रक्षा गर्नुभएको थियो त्यसरी नै अहिले पनि हाम्रो रक्षा गर्नुहोस्। म हजुरको शरणमा आएको छु। हे देवी, हे वरदायिनी, मधुका साथमा रहेको भयानक दैत्य कैटवलाई देखेर म अत्यन्त व्याकुल भएको छु। हे देवी, हजुरकी योगमायाले भगवान विष्णुका शरीरका सबै अङ्गलाई आफ्नो बसमा लिएकी छन्। त्यसैले भगवान विष्णुले पनि मेरो विपत्ति थाहा पाउनु भएको छैन। हे करुणामयी, हजुरले यस बेला संसारका प्रथम देवता भगवान नारायणलाई मुक्त गरिदिनुहोस्, अथवा आफैले यी दुई महादैत्यहरूको वध गरिदिनुहोस्। हे भगवती, यी दुई उपाय मध्ये हजुरलाई जुन उचित लाग्छ हजुरले त्यो गर्नुहोस्। हे देवी, मन्दबुद्धि भएका प्राणीहरूले हजुरको विशिष्ट महिमा जान्दैनन्, ती त विष्णु र शङ्करको मात्र आराधना गर्दछन्। हे आमा, आज प्रत्यक्ष प्रमाणको रूपमा हजुरको महिमा अनुभव गरिरहेको छु कि भगवान विष्णु पनि गहिरो निद्राको वशमा परेर सुतिरहनु भएको छ। हजुरको शक्तिको वशमा पर्नुभएका नारायणलाई उहाँकै धर्मपत्नी सागरकी छोरी लक्ष्मीले पनि जागा गराउन सक्नुहुन्न। हे योगमाया, मलाई लाग्दछ कि हजुरले नै बलपूर्वक लक्ष्मीलाई पनि शयन गर्न विवश गरिदिनु भएको छ, किनकि अहिले लक्ष्मी पनि जाग्नु भएको छैन। हे जगदम्बा, यस संसारमा ती प्राणी धन्य छन् जसले हजुरका चरण कमलमा भक्तिभाव राख्दछन्, अरू देवताको उपासना छोडेर हजुरको ध्यानमा लीन रहन्छन्, हजुरलाई नै सम्पूर्ण कामना पूरा गराउने कामधेनु र सम्पूर्ण संसारकी आमा मानेर भजन गर्दछन्।
यसैले हे आमा यस समयमा बुद्धि कान्ति यश शुभवृत्ति आदि गुण भगवान विष्णुलाई छोडेर कहाँ गए होलान्। हे भगवती, अति स्वाभिमानी भएकी हजुरको शक्तिबाट भगवान विष्णु पनि अहिले योग निद्राको वशमा पर्नु भएको छ। व्यापक प्रभाव भएकी हजुर नै जगतकी एकमात्र शक्ति हुनुहुन्छ। यो सम्पूर्ण दृश्य हजुरद्वारा नै रचिएको होला। यहाँ हामीले जे कुराको अनुभव गर्दछौँ त्यो हजुरको लीला मात्र हो आमा। जसरी कुनै अभिनेताले आफैले बनाएको नाट्यमा अभिनय गर्दछ, त्यसरी नै हजुरले पनि आफैद्वारा बनाइएको मोहको जालमा अनेक थरी लीला गर्नुहुन्छ। सर्वप्रथम योगको आरम्भमा हजुरले भगवान विष्णुको सृष्टि गर्नुभयो। सबैको पालन गर्नका लागि उहाँलाई निर्मल ज्ञान शक्ति प्रदान गर्नुभयो। यसरी विष्णुको रचना गरेर हजुरले सम्पूर्ण संसारको रक्षा गर्नुभयो। अहिले उहाँ भगवान विष्णुलाई निद्रा विवश तुल्याएर सुताइदिनु भएको छ। हे आमा, हजुरलाई जे उचित लाग्दछ त्यो निसन्देह हजुर गर्नुहुन्छ। हे भगवती, हजुर जगतकै कारण हुनुहुन्छ, हजुर जगतकै आधार हुनुहुन्छ। हे आमा, मधुर कैटवले अत्यन्त दुःख दिइरहेका छन्, तिनीहरूबाट मैले कसरी पार पाउने होला? ब्रह्माजीले बिन्ती गर्नुहुन्छ। पुनः ब्रह्माजीले भन्नुहुन्छ, हे प्रभु, हे माताजी, आज हजुरको अद्भुत चरित्रको ज्ञान भएको छ। सम्पूर्ण जगतको रचना गरेर हजुर त्यसभित्र स्वेच्छापूर्वक विहार गर्नुहुन्छ। फेरि आफूले रचना गरेको जगतलाई आफैभित्र समाहित गर्नुहुन्छ। यदि हजुरले मेरो नाश गर्न चाहनुहुन्छ भने पनि यसमा कुनै विचित्र रहस्य छैन। हे देवी, अब हजुर जाग्नुहोस्। हे देवी, अत्यन्त प्रकारले बिन्ती गर्न थाल्नुभयो। हजुरले आफ्नो इच्छाअनुसार मलाई मार्नुहुन्छ भने पनि मार्नुहोस्, अथवा यी दुई दैत्यहरूलाई मार्न चाहनुहुन्छ भने पनि मार्नुहोस्, अथवा भगवान विष्णुलाई जगाइदिनुहोस्। उहाँ जाग्नुभयो भने उहाँले नै यी दुई दैत्यहरूको वध गर्नुहुनेछ। यो सबै परिपञ्च मिलाउन हजुर मात्रै यो संसारमा के हुनुहुन्छ? समर्थ हुनुहुन्छ। यसरी ब्रह्माजीले अत्यन्त आपतमा परेर भगवतीको बिन्ती गरेपछि, प्रार्थना गरेपछि तामसी नामकी देवी विष्णुको शरीरबाट प्रकट भएर ब्रह्माजीका समक्षमा आएर उभिनुभयो। त्यसपछि अतुलनीय तेज भएका विष्णुका समस्त अङ्गलाई छाडेर योग निद्रा पनि मधुर कैटभको संहार गर्नको लागि बाहिर प्रकट हुनुभयो। योग मायाको प्रभावबाट मुक्त हुनुभएका भगवान नारायणले शरीर अब जब चेतनाले सम्पन्न भयो भगवान नारायणको, त्यसबेला विष्णुको दर्शन पाएर ब्रह्माजीलाई ठूलो प्रसन्नताको प्राप्ति भयो। यसरी प्रथम स्कन्धको 7औं अध्यायलाई विश्राम गरेर 8औं अध्यायमा ऋषिहरूले प्रश्न गर्नुहुन्छ, हे महानुभाव, यो कथा सुन्दा हामीलाई विचित्र प्रकारको सन्देह लागेको छ। हे बुद्धिमान सुतजी, वेद शास्त्र पुराण र बुद्धिमान मानिसहरूको नित्य अवधारणा यो छ कि ब्रह्मा विष्णु र शिव यी 3 देवता नित्य देवता हुन्। यस ब्रह्माण्डमा यी देवता भन्दा ठूलो कुनै पनि प्रकारको तत्त्व छैन। यस्तो प्रकारको हामीले जानकारी पाएका छौँ। ब्रह्माजीले जगतको सृजन गर्नुहुन्छ, विष्णुले संसारको पालन गर्नुहुन्छ, शङ्करले प्रलयकालमा यस सृष्टिको संहार गर्नुहुन्छ। अतः यी 3 देवता नै सृष्टि, पालन र संहारका कारण हुन्। ब्रह्मा विष्णु र शिव एउटै मूर्तिका 3 रूप हुन्। यिनीहरूले क्रमशः रजोगुण, सत्वगुण र तमोगुणले युक्त भएर आफ्ना आफ्ना कार्य गर्दछन्। उक्त 3 देवताहरू मध्ये माधव, पुरुषोत्तम, आदिदेव, जगन्नाथ आदि नामबाट पुकारिनुहुने श्रीहरि सर्वोत्तम देवता हुनुहुन्छ। उहाँ नै प्रभु, यो सबै संसारमा प्रभु, सबै कार्य सम्पन्न गर्नका निम्ति समर्थ हुनुहुन्छ। उहाँको तेजको उपमा दिन सकिँदैन। अनुपम तेज भएका भगवान नारायण भन्दा उत्तम, सबै कर्म गर्न समर्थ अरू कुनै पनि छैनन्। त्यस्ता जगतका स्वामी विष्णुलाई योगमायाले आफ्नो वशमा पारेर कसरी निन्द्रामा मग्न गराइन्, त्यसबेला भगवान विष्णुको चेतना अथवा विज्ञान कता हरायो? उहाँको जीवनको चेष्टा कहाँ लुप्त भयो? हे प्रभु, हामीलाई ठूलो सन्देह लागेको छ। हजुरले यस विषयमा यथोचित समाधान गर्ने कृपा गर्नुहोस्। जुन शक्तिको विषयमा हजुरले बताइसक्नु भएको छ, जुन शक्तिले भगवान विष्णुलाई पनि पराजित गरेको कुरा हजुरले हामीलाई भन्नुभएको छ, ती शक्ति को हुन्? कहाँबाट प्रकट भएकी हुन्? तिनमा ब्रह्मा विष्णु र शिवभन्दा ठूलो शक्ति कसरी आयो?
त्यसै गरेर तिनको स्वरूप के हो हे सुतजी, हाम्रा यी सबै प्रश्नहरूको उचित प्रकारको उत्तर स्पष्ट रूपमा दिनुहोस्। जुन भगवान विष्णु हुनुहुन्छ उहाँ त सबैका ईश्वर वासुदेव हुनुहुन्छ। उहाँ सबै कार्य गर्नका निम्ति समर्थ हुनुहुन्छ। उहाँले सबैको पालन पोषण गर्नुहुन्छ। उहाँले सबै चराचरको सृष्टि गर्नुहुन्छ। उहाँमा रजोगुण छैन। उहाँ सर्वव्यापक र पवित्र हुनुहुन्छ। यस्ता सर्वोत्तम देवता विष्णु कसरी निद्राको अधीनमा पर्नुभयो? हामीलाई आश्चर्य पनि लागेको छ र सन्देह पनि लागेको छ। हे व्यासका शिष्य सुतजी, हजुरले आफ्नो ज्ञानको तरबारद्वारा हाम्रो सन्देहलाई छेदन गरिदिनुहोस्, हाम्रो सन्देहलाई मेटाइदिनुहोस्। तब ऋषिहरूको यो कुरालाई सुनेर सुतजी महाराजले भन्नुहुन्छ, कह सन्देहम भिन्नतेनम त्रैलोक्ये सचराचरे मुह्यन्ति मुनयः कामम ब्रह्मपुत्राः सनातनाः। सुतजीले भन्नुहुन्छ, हे मुनिहरू, हजुरहरूले गर्नुभएको शङ्काको समाधान गर्न यो संसारमा कोही पनि समर्थ छैन। ब्रह्माजीका छोरा सनकादि मुनि, नारद आदि गरेका ऋषिहरू पनि यो शङ्काको समाधान गर्ने सवालमा निरुत्तर अथवा उत्तरविहीन हुन्छन्, निरुत्तर बन्दछन् भने, हे मुनि श्रेष्ठ, यो जटिल समस्याको समाधान त मैले के नै गर्न सक्छु र? तैपनि देवताहरूमा भगवान विष्णुलाई सर्वव्यापक र सबै प्राणीका रक्षक भनिएको छ। उहाँ विष्णुबाट चराचर सहित समस्त विराट संसारको उत्पत्ति भएको हो। साधकहरू सबै देवताका स्वरूप परब्रह्म स्वरूप परमात्मालाई नमस्कार गरेर उनको नारायण, ऋषिकेश, वासुदेव, जनार्दन आदिका रूपमा उपासना गर्दछन्। केही मानिसहरू महादेव, शङ्कर आदिको उपासना गर्दछन्। सबै वेदहरू त्र्यम्बक, पञ्चमुख, कपर्दी आदि भगवानको बिन्ती गर्दछन्। हे सौनकादि 88,000 ऋषिहरू, वैदिक विद्वानहरू पनि नित्य प्रातःकालमा, मध्याह्नकाल र सायंकालमा सूर्य आदि नामबाट सन्ध्या गर्दा अनेक प्रकारका बिन्तीहरू पढेर उनै परमात्माको प्रार्थना गर्दछन्। सबै वेदहरूमा सूर्योपासनालाई उत्तम मानिएको छ। सूर्यलाई परमात्मा भनिएको छ। वेदहरूमा वेदका ज्ञाताहरूले अग्निदेवताको पनि धेरै स्तुति गरेका छन्। यसै गरी त्रिलोकका स्वामी इन्द्र, वरुण, वायु आदि आदि प्रकारका देवताहरूको स्तुति गरिएको छ। जसरी गङ्गा नदी अनेक धाराहरूमा विभक्त भएर बग्दछिन्, त्यसरी नै भगवान विष्णु पनि सबै देवताहरूमा विद्यमान हुनुहुन्छ भन्ने कुरा ऋषि महर्षिहरूले बताएका छन्। बुद्धिमान विद्वानहरूले 3 प्रकारका मुख्य प्रमाण मानेका छन्। एउटा प्रत्यक्ष प्रमाण, दोस्रो अनुमान प्रमाण, तेस्रो शब्द प्रमाण। न्यायशास्त्रका पण्डितहरूले 4 थरीका प्रमाण मानेका छन्। प्रत्यक्ष प्रमाण, अनुमान प्रमाण, त्यस्तै गरी उपमान प्रमाण र शब्द प्रमाण। तर अरू मीमांसा आदि शास्त्र जान्ने विद्वानहरूले अर्थापत्ति प्रमाणलाई जोडेर 5 प्रकारका प्रमाण मानेका छन्। यसरी पुराणका विद्वानहरूले सम्भव र ऐतिह्य समेत 7 प्रकारका प्रमाण मानेका छन्। यी सबै प्रमाणहरूद्वारा पनि नजानिने जुन तत्त्व छ त्यसलाई परब्रह्म भनेर भनिन्छ। अब प्रभु, यसैले यस विषयमा बुद्धि, शास्त्रको ज्ञान र निश्चय गर्न सक्ने जुक्तिद्वारा सत्य तथ्यको विषयमा राम्ररी विचार गरेर कुनै पनि कुराको अनुमान गर्नु पर्दछ। उत्तम मार्गमा हिँड्ने मानिसहरूले दृष्टान्त दिएर प्रत्यक्ष चेतनाको चिन्तन गर्नु पर्दछ। बुद्धिमान मनुष्यले आफूले सम्झेको कुरा दृष्टान्तहरूद्वारा अरूलाई पनि सम्झाउँछन्। प्रायः सबै पुराण र विद्वानहरू भन्दछन् कि ब्रह्मामा सृष्टि गर्ने शक्ति, विष्णुमा पालन गर्ने शक्ति, शिवमा संहार गर्ने शक्ति, सूर्यमा प्रकाश छर्ने शक्ति, शेषनाग र कछुवामा पृथ्वीलाई धारण गर्ने शक्ति स्वभावतः रहेको हुन्छ। तर प्रभु, जसरी तर माथि जे भनिए तापनि ती सबै देवताहरूमा एउटी आद्या शक्ति नै स्वरूपका भेदले व्याप्त हुनुहुन्छ। भगवती शक्ति नै अग्निमा तातोपन र वायुमा सञ्चार शक्ति लिएर विचरण गर्नुहुन्छ। कुण्डलिनी शक्ति छैन भने शिव शब्दको ई झिक्ता सब हुन्छ, अथवा शक्ति बिना शिव पनि असमर्थ हुन्छन्। विद्वानहरू शक्ति नभएको जीवलाई निर्जीव र असमर्थ भन्दछन्। हे मुनिगण, ब्रह्मा
रुखमादेखि लिएर घाँससम्मका सबै पदार्थ यस संसारमा शक्ति बिना सर्वथा निन्दनीय हुन्छन्। किनकि चर र अचर सबैमा शक्ति नै विराजमान हुन्छन् र कार्य गर्दछन्। शक्ति नभएको मानिसले कहिल्यै पनि शत्रुमाथि विजय प्राप्त गर्न सक्दैन, डुलफिर गर्न सक्दैन, अरू त के कुरा भोजन गर्नसम्म पनि सक्दैन। सर्वत्र व्याप्त रहने आदि शक्ति नै ब्रह्माका रूपमा चिन्नुहुन्छ। बुद्धिमान मानिसले अनेक थरी प्रयास गरेर राम्ररी शक्तिको उपासना गर्नुपर्दछ र उनको चिन्तन पनि गर्नुपर्दछ। भगवान विष्णुमा सात्विकी शक्ति रहन्छन्। ती शक्ति नभएमा विष्णु पनि अकर्मण्य बन्दछन्। ब्रह्माजीमा राजसी शक्ति रहेकी हुन्छन्। ती शक्ति नभएमा उनले सृष्टि गर्न सक्दैनन्। शिवमा तामसी शक्ति रहेकी हुन्छन्। तिनै शक्तिको बलमा उनले संहार आदि कर्म गर्दछन्। यो विषयलाई मनमा राखेर राम्ररी मनन गरेर तर्क वितर्क गरिरहनु पर्दछ। शक्तिले नै सम्पूर्ण ब्रह्माण्डको रचना गर्दछिन्, सबैको पालन गर्दछिन् र आफ्नो इच्छा अनुसार यस चराचर संसारको संहार पनि गर्दछिन्। शक्ति बिना विष्णु, शिव, इन्द्र, ब्रह्माजी, अग्नि, सूर्य, वरुण आदि कुनै पनि देवता आफ्नो कार्यलाई सञ्चालन गर्नका निम्ति कति पनि समर्थ हुँदैनन्। देवताहरू पनि शक्ति भएमा मात्र आफ्ना आफ्ना कार्य सम्पन्न गर्दछन्। प्रत्येक कार्य र कारणमा शक्तिको सक्रियतालाई सबैले प्रत्यक्ष रूपमा अनुभव गर्न सक्दछन्। बुद्धिमान मानिसले शक्तिलाई सगुणा शक्ति र निर्गुणा शक्तिका भेदले दुई प्रकारकी छन् भनेका छन्। सगुणा शक्तिको उपासना गर्ने भोगमा आसक्त मानिसहरू गर्दछन् र निर्गुणा शक्तिको उपासना भोगमा आसक्ति नभएका मानिसहरू गर्दछन्। त्यसैले प्रभु धर्म, अर्थ, काम र मोक्ष नामक 4 किसिमका पुरुषार्थहरूकी स्वामिनी ती निर्विकार शक्ति नै हुन्। भक्तले विधिपूर्वक पूजा आराधना गर्दा ती शक्तिले सबै प्रकारबाट आफ्ना आफ्ना भक्तका मनोरथ परिपूर्ण तुल्याउँछिन्। माया र संसारको भोगमा जेलिएका अज्ञानी मानिसहरू ती महाशक्तिलाई जान्दैनन्। केही विद्वान पुरुषले त आफूले पनि जाने तापनि अरूलाई भ्रममा पारिदिन्छन्। केही कम बुद्धि भएका विद्वान भनाउँदाहरू आफ्नो पेट पाल्नका लागि कलियुगबाट प्रेरित भएर अनेक थरीका पाखण्ड रच्दछन्। यस कलियुगमा अनेक थरी अवैदिक र भेदमूलक धर्म प्रकट भइरहन्छन्। अरू युगमा यस्तो हुँदैन। आफै भगवान विष्णुले पनि अनेकौं वर्षसम्म तपस्या गर्नुहुन्छ। ब्रह्माजी र शिवजीले पनि त्यसै गरी पटक पटक तपस्या गर्नुहुन्छ। यी तीनवटै देवताले निश्चित नै कुनै आफूभन्दा माथिल्लो तत्त्वको प्राप्तिका लागि कठोर प्रकारको तपस्या गर्दछन्। आफ्नो इच्छा पूरा गराउनका निम्ति ब्रह्माजी, विष्णु र शिव यी तीनै देवताले सदैव अनेक अनेक प्रकारका यज्ञहरूको आयोजना गरेका छन्। ब्रह्मा नामबाट पुकारिने जो पराशक्ति जुन परमात्माकै रूपमा रहेकी छन्, तिनलाई नित्य र सनातन मानेर सधैँ मनद्वारा ब्रह्माले पनि के गर्दछन्? भगवतीको ध्यान गर्दछन्। शास्त्रको अध्ययन गरेर हजुरहरूले शक्तिमा विश्वास गर्नुहोस् र सेवा पनि गर्नुहोस्, किनकि शक्ति सबैभन्दा ठुली हुन् भन्ने कुरा सबै शास्त्रको अध्ययन गरेर राम्ररी निश्चय गर्न सकिन्छ। त्यसैले प्रभु यो गुप्त रहस्य मैले भगवान वेदव्यासका मुखबाट सुनेको हुँ भनेर सुतजीले 28,000 ऋषिहरूलाई भन्दै जानुभयो। नारदजीले अब प्रभु उहाँले नारदजीबाट सुन्नुभएको हो, व्यासले नारदजीबाट सुन्नुभएको हो। नारदजीले चाहिँ आफ्ना पिता ब्रह्माजीका मुखबाट सुन्नुभएको हो र ब्रह्माजीले भगवान विष्णुबाट सुन्नुभएको हो। त्यसैले विद्वान पुरुषहरूले अरूका कुरा नसुनेर कुनै विषयमा पनि ढुलमुल हुने किसिमको भावना नराखेर दृढ निश्चय नगरिकन शक्तिको उपासना गर्नुपर्दछ। त्यसैले प्रभु दृढ निश्चय भएर आफूमा विश्वासपूर्वक शक्ति नै उपासनाका केन्द्र हुन् अथवा शक्तिको उपासना गर्नुपर्दछ भन्ने बुझेर शक्तिको उपासना गर्नुपर्दछ। शक्ति नभएका असमर्थ पुरुषहरूको व्यवहार त प्रत्यक्ष नै देखिन्छ। भनाइको तात्पर्य यो के हो भने शक्तिहीन व्यक्तिले केही पनि गर्न सक्दैनन्। यसैले सर्वत्र व्याप्त हुनुहुने आदिशक्ति जगदम्बा भगवतीलाई जान्न र बुझ्नका निम्ति सधैँ नै प्रयत्न गरिरहनु पर्दछ।
यसरी प्रथम स्कन्दको 8औं अध्यायलाई विश्राम गरेर अब हामी 9औं अध्यायमा प्रवेश गर्दैछौँ। 9औं अध्यायमा सुतजीले भन्नुहुन्छ, हे मुनिहरू, संसारका गुरु भगवान विष्णुको शरीरबाट निद्रादेवी प्रकट हुनुभयो। त्यसबेला भगवानका नेत्र, मुख, नाक, भुजा, हृदय, छातीबाट निक्लिएकी तामसी शक्ति आकाशमा गएर उभिन्। अनि भगवान विष्णु पनि हाइ गर्दै उभिनुभयो। त्यसबेला भगवान विष्णुले भयभीत भएर काँपिरहेका ब्रह्माजीलाई देख्नुभयो। अनि महातेजस्वी विष्णुले बादलको गर्जन जस्तो गम्भीर वचन उच्चारण गर्दै भन्नुभयो। भगवान विष्णुले भन्नुहुन्छ, हे ब्रह्माजी, तपस्या छाडेर हजुर यहाँ किन आउनुभयो? हजुर यति धेरै मलिन र चिन्तित किन हुनुहुन्छ? हजुरको अनुहारमा चिन्ताको भाव प्रष्ट देखिएको छ, त्यसैले हजुर किन चिन्तित हुनुभयो? यो कुरालाई सुनिसके पछाडि ब्रह्माजीले भन्नुहुन्छ, त्वत्कर्णमलजौ देवा दैत्यौ च मधुकैटभौ हन्तुं मां समुपायातौ घोररूपौ महाबलौ। ब्रह्माजीले भन्नुहुन्छ, हजुरको कानको मैलबाट दुईवटा महादानवहरू प्रकट भएका छन्। ती दानव अत्यन्त डरलाग्दा र धेरै बल भएका छन्। ती दुईको नाम मधु र कैटभ हो। ती दानवहरूको डरका कारण म हजुरको नजिकमा आएको छु। जगतका स्वामी हे वासुदेव, म भयभीत र कर्तव्य विमूढ भएको छु, मेरो रक्षा गर्नुहोस्। यो कुरालाई सुनेपछि विष्णुले भन्नुहुन्छ, हे ब्रह्माजी, अब हजुरले डर मान्नु पर्दैन। ती दुवैको मृत्यु नजिकैमा छ। त्यसैले ती दुवै दानवसँग म युद्ध गर्न भनेर आएको छु, अथवा मेरा निम्ति उनीहरू मसँग युद्ध गर्न भनेर ती दानवहरू आएका छन्। म ती दुवै दानवहरूको वध गर्नेछु। हजुरले चिन्ता लिनु पर्दैन। यसरी भगवान विष्णुले ब्रह्माजीलाई सम्झाइरहँदा ती मदमत्त बलशाली दैत्यहरू ब्रह्माजीलाई खोज्दै खोज्दै त्यहाँ आइपुगे। ती दैत्यहरू महासागरको जलमा बिना कुनै आधार निश्चिन्त भएर उभिरहेका थिए। तिनीहरूले ब्रह्माजीलाई भन्दछन्, तिमी भागेर यी विष्णुका नजिकमा किन आयौ? हे ब्रह्मा, यदि तिम्रो हिम्मत छ भने हामीसँग लडाई गर। तिम्रा देवताले हेर्दा हेर्दै हामीले तिमीलाई मारिदिनेछौ। हामीले तिम्रो वध गरिदिनेछौँ। त्यसैले तिमी हामीसँग युद्ध गर। त्यसपछि शेषनागको शय्यामा शयन गर्ने यी पुरुषलाई पनि हामीले मारिदिनेछौँ। यसैले तिमीले हामी दुई दाजुभाइसँग युद्ध गर। युद्ध गर्न डराउँछौ भने म हजुरहरूको सेवक हुँ प्रभु, म हजुरहरूको दास हुँ भनेर आत्मसमर्पण गर। मधु र कैटभका त्यस्ता कुरालाई सुनेर भगवान विष्णुले भन्नुभयो, हे दानवेन्द्र, तिमी दुवैले मसँग आफूले चिताए अनुसारको युद्ध गर। जति सक्छौ लड। म तिमी दुवै दाजुभाइकै घमण्डलाई चूर्ण चूर्ण बनाइदिनेछु। हे दैत्य हो, तिमीहरू दुवैको लड्ने इच्छा छ र आफूलाई ठूलो वीर सम्झन्छौ भने मेरा नजिकमा आएर लड। त्यसैले हे मधु र कैटभ नाम गरेका दैत्यहरू, तिमीहरू दुवैको लड्ने इच्छा छ र आफूलाई ठूला वीर सम्झन्छौ भने मेरा नजिकमा आएर लड। भगवान विष्णुका कुरालाई सुन्ने बित्तिकै ती दैत्यहरूका आँखा रिसले राता राता भए। निराधार जलमा उभिएका ती दुवै दानव युद्ध गर्नका निम्ति तयार भए। सर्वप्रथम मधु नामक दैत्य रिसाएर भगवान विष्णुका साथमा युद्ध गर्नका निम्ति अगाडि बढ्यो। कैटभ भन्ने आफ्नो ठाउँमा उभिएर रह्यो। दुवै मदमत्त वीरहरूको जस्तै मधु र विष्णुको बाहुयुद्ध भयो। भगवानसँग लड्दा लड्दै मधु नामक दानव थाक्यो। त्यसबेला कैटभ भएर अथवा कैटभ चाहिँ त्यहाँ गएर भगवानसँग लड्न लाग्यो। यसरी रिसाएका र मदले मातेका ती दुवै दानवहरू परम प्रतापी भगवान विष्णुसँग पालै पालो गरेर बाहुयुद्ध गर्न लागे। दानवहरूका साथमा भएको भगवान विष्णुको त्यो युद्धलाई ब्रह्माजी र आकाशमा रहेकी आदिशक्ति भगवतीले हेरिरहनु भएको थियो। धेरै दिनसम्म युद्ध गर्दा पनि ती दुवै दैत्य नथाकेपछि भगवान विष्णुको मनमा ग्लानि पैदा भयो। यसरी युद्ध गर्दा गर्दै 5000 वर्षको व्यतीत भयो। 5000 वर्ष बिते। त्यसबेला भगवान विष्णुले यी दुवै दैत्यलाई कसरी मार्ने हो भन्ने विषयमा उपायको चिन्तन गर्न थाल्नुभयो। भगवान विष्णुको मनमा आयो कि मैले 5000 वर्षसम्म यी दानवहरूका साथमा युद्ध गरेँ, तर पनि यी डरलाग्दा दानवहरू थाकेनन्। म भने थाकेँ। यो निकै आश्चर्यको कुरा भएको छ। मेरा पराक्रम र बल कहाँ गए? यी दुवै दानव मसँग लडेर पनि स्वस्थ छन्। यसको कारण के हो? यस विषयमा अब मैले राम्ररी विचार गर्नुपर्नेछ।
भगवान विष्णुलाई यसरी चिन्तामा परेको देखेर मदमत्त ती दानवहरू अत्यन्त खुसी भएर बादलको गडगडाहट जस्तै गम्भीर स्वरले भन्दछन्, हे विष्णु, यदि तिमीसँग बल छैन र लडाईँ गर्दा थाकेका छौ भने आफ्नो शिरमा हात राखेर भन कि म हजुरहरू दुवैको सेवक हुँ, म हजुरहरू दुवैको सेवा गर्छु, दास हुँ भन। होइन, मसँग शक्ति छ, पराक्रम छ भन्दछौ भने आऊ फेरि पनि युद्ध गरौँ। आज हामी तिमीलाई मारेपछि यस चारवटा मुख भएको पुरुषलाई पनि मार्नेछौँ, यो ब्रह्मालाई पनि हामीले वध गर्नेछौँ। महासागरमा विराजमान हुनुभएका र अत्यन्त उदार चित्तले सुहाउनुभएका भगवान विष्णुले दानवहरूका कुरालाई सुनेर साम नीति अनुसार मीठा वचनले भन्नुभयो। भगवान विष्णुले भन्नुहुन्छ, थाकेका, डराएका, शस्त्र अस्त्र फ्याँकेका, भूमिमा लडेका वीर र बालकहरूमाथि योद्धाहरूले प्रहार गर्न हुँदैन भन्ने सनातन धर्म हो। मैले त यहाँ 5000 वर्षसम्म युद्ध गरेँ। म एक्लै छु, तिमीहरू दुई दाजुभाइ बराबर बल भएका वीर छौ। तिमीहरूले बीचबीचमा पालो फेर्छौ र विश्राम गर्ने मौका पनि पाउँछौ। मैले भने एक्लै लडिरहनु परेकाले विश्राम गर्न पाएको छैन। यसबेला मलाई केही पनि अन्य प्रकारको कुराको चिन्ता छैन। म केही बेर थकाइ मेट्नु छ, त्यसपछि लड्नेछु, यसमा कति पनि शङ्का गर्नु पर्दैन। तिमीहरू मदले मातेका छौ, बलवान छौ र विश्राम गरिरहेका छौ। अब फेरि विश्राम गर। मैले पनि केही बेर विश्राम गरेपछि पुनः युद्धको न्याय अनुसार मैले पुनः युद्ध गर्नेछु। भगवान विष्णुको कुरालाई सुनेर दुवै दानव युद्ध गर्ने इच्छा केही बेरलाई थाती राखेर एकान्तमा गएर विश्राम गर्न लागे। ती दुवै दानवलाई आफूभन्दा धेरै टाढा विश्राम गरेको देखेर चारबाउ भएका भगवान विष्णु एक्लै ती दानवहरूसँग कसरी मार्न सकिएला, तिनीहरूलाई कसरी वध गर्न सकिएला भन्ने विषयमा विचार गर्न लाग्नुभयो। ध्यानको अवस्थामा विष्णुले विचार गर्नुभयो। विचार गरिसकेपछि उहाँलाई थाहा भयो कि यी दुवै वीरहरूलाई भगवतीको इच्छा मृत्युको वरदान दिनुभएको छ। दुवै वीरहरूलाई, यो मधु र कैटवलाई भगवतीले इच्छा मृत्युको वरदान दिनुभएको छ। त्यसैले दुवैजना जति लडे पनि थाक्दैनन्। अनि भगवानले विचार गर्नुभयो, विष्णुले, अब मैले व्यर्थमा युद्ध गरेँ, मेरो सबै परिश्रम खेर गयो। यिनीहरूले वरदान पाएको कुरा थाहा पाएपछि अब मैले कसरी युद्ध गर्नु पर्ला? युद्ध गरिन भने यी दुवै दानव यहाँबाट कसरी हट्नेछन्? यिनको नाश भएन भने देवीको हातबाट वरदान पाएका कारण अजेय बनेका यी दैत्यले सधैँ नै सबैलाई दुःख दिइरहनेछन्। भगवतीले यिनीहरूलाई जस्तो वरदान दिनुभएको छ त्यो पनि साह्रै कठिन छ। दुखी मानिस, रोगी मानिस र दिनहीन मानिस पनि आफ्नो इच्छाले कहिल्यै पनि प्रभु मर्न चाहन्न भने स्वस्थ अवस्थामा रहेका यी दुई दानवहरू कसरी मर्न चाहलान् र? त्यसैले आफ्नो जीवनको प्रेम सबैलाई हुन्छ, त्यसैले यिनीहरू मर्न चाहने यिनीहरूको अवस्था छैन। त्यसैले दानवहरू कसरी मर्ने इच्छा गर्लान् र? त्यसैले सबै चिन्ता छाडेर आदिशक्ति भगवती विद्याको शरणमा जानुपर्छ। अब उनै भगवतीले सबैका मनका इच्छा पुर्याउँछिन्। संसारमा देवी प्रसन्न नहुँदासम्म कसैका पनि केही मनोरथहरू पूर्ण हुँदैनन्। भगवान विष्णुको मनमा यस्ता यस्ता प्रकारका विचारहरू आइसकेपछि उहाँले आकाशमा विराजमान हुनुभएकी, अत्यन्त आकर्षक स्वरूपले सुहाउनुभएकी र योग निद्राका नामबाट प्रसिद्ध हुनुभएकी भगवती शिवालाई देख्नुभयो। भगवतीको दर्शन पाउन साथ भगवान विष्णुले मधु र कैटवको मृत्युका लागि हात जोडेर वरदायिनी भगवती भुवनेश्वरी देवीको प्रार्थना गर्न थाल्नुभयो। विष्णुले योगमाया भगवतीको प्रार्थना गर्नुहुन्छ। नमो देवी महामाये सृष्टि संहारकारिणी अनादि निधने चण्डी भुक्ति मुक्ति प्रदे शिवे। हे देवी, हे महामाया, हे सृष्टि संहार र पालन की स्वामिनी, हे आदि र अन्त्य नभएकी हे चण्डी भगवती, हे भुक्ति र मुक्ति दिनेवाली शिवा भगवती, हजुरलाई नमस्कार गर्दछु। हे देवी, म हजुरका सगुण र निर्गुण रूप दुवैलाई जान्दिन। हजुरका असंख्य र अद्भुत चरित्रलाई म कसरी जान्न सक्छु र? मैले आज हजुरको विचित्र प्रभावको अनुभव गरेको छु। हजुरद्वारा प्रेरणा प्राप्त गरेर
योग निद्रामा लीन भएको र अचेत अवस्थामा रहेको मैले हजुरको विशिष्ट प्रभाव जान्ने अवसर पाएँ। मलाई ब्रह्माजीले धेरै प्रयास गरेर पटक पटक जगाउने कोसिस गर्नुभएको थियो। मेरा 6वटै इन्द्रियको शक्ति खुम्चिएका कारण म जाग्न सकिनँ। हे अम्बिका, त्यसबेला म हजुरकै प्रभावबाट बेहोस भएको थिएँ। अहिले हजुरले ममाथि रहेको प्रभाव खिच्नु भएको छ अनि म जाग्न पाएँ। मैले ती दुई दानवका साथमा युद्धका अनेक शैली अँगालेर युद्ध गरेँ। त्यस युद्धमा म आफै थाकेँ, तर मेरा शत्रु दानव थाकेनन्, किनकि तिनीहरूलाई हजुरले अमोघ प्रकारको वरदान दिनुभएको थियो। ती योद्धा दानव ब्रह्माजीलाई मार्न भनेर आए। त्यसबेला मैले द्वन्द्व युद्ध गर्न आह्वान गरेँ। हे मानव प्रदायिनी भगवती, त्यसबेला मैले महासागरको बीचमा रहेर ती दुई दानवसँग घोर प्रकारको युद्ध गरेको थिएँ। पछि मैले थाहा पाएँ कि हजुरले ती दानवलाई इच्छा मरणको वरदान दिनुभएको छ। यस्तो कुरा थाहा पाइसकेपछि आज म आफ्ना भक्तलाई शरणमा लिने जगदम्बा हजुरको शरणमा आएको छु। हे आमा, अब हजुरले मेरो सहायता गर्नुपर्दछ। युद्ध गर्दा गर्दा थाकेर म खिन्न भएको छु। देवताहरूको वेदना हरण गर्ने हे भगवती, हजुरको वरदान पाएर ती दुई दानव अत्यन्त घमण्डी भएका छन्। ती दुवैले मलाई मार्न चाहन्छन्। अब मैले के गरौँ, कहाँ जाउँ? भगवान विष्णुले यसरी प्रार्थना र प्रणाम गरेपछि मुस्कुराइरहेकी भगवतीले उहाँलाई भन्नुभयो, हे देवदेव, हे हरि, हे विष्णु, हजुरले फेरि उनीहरूका साथमा युद्ध गर्नुहोस्। यी दुई दानवलाई छलपूर्वक मोहमा पारेर मात्र मार्न सकिन्छ। मैले आफ्नो बाङ्गो नजरले यी दुईलाई मोहित गरिदिनेछु। हे नारायण, जब मैले आफ्नो मायाबाट यी दानवलाई मोहित गराउनेछु, त्यसबेला हजुरले अविलम्ब यी दुई दानवको वध गर्नुहुनेछ। प्रेम रसले परिपूर्ण देवीका वचनलाई सुनेर भगवान विष्णु महासागरको बीचमा युद्धस्थलमा आएर उभिनुभयो। उहाँ भगवानलाई त्यहाँ आएको देखेर युद्ध गर्न चाहने ती महाबली दैत्य पनि भगवानका सामुमा आए। भगवान विष्णुलाई आफ्नै सामुमा देखेर प्रसन्न हुँदै भन्न लागे, हे चतुर्भुज, पर्खनुहोस्, पर्खनुहोस्। जय र पराजय दैवको हातको खेल हो, त्यसैले आज तपाईँले हामीसँग युद्ध गर्नै पर्छ। युद्धमा जो बलवान हुन्छ त्यसैले विजय प्राप्त गर्छ, किन्तु कहिलेकाहीँ सौभाग्यवश निर्बल व्यक्तिले पनि विजय प्राप्त गर्न सक्दछ अथवा निर्बल व्यक्ति पनि कहिलेकाहीँ विजयी हुन सक्दछ। हजुर जस्ता महापुरुषलाई जय र पराजयमा हर्ष र शोक गर्नुपर्ने केही छैन। हजुरले दानवका शत्रु बनेर प्राचीन समयमा धेरै दैत्यहरूलाई पटक पटक हराउनु भएको छ। अहिले तपाईँ हामीसँग लड्दै हुनुहुन्छ, तर तपाईँको हालत हेर्दा हजुर लड्नुभन्दा पहिले नै पराजित भइसक्नु भएको छ। भगवानलाई आफ्ना मनका कुरा सुनाएर ती दुवै दैत्य युद्ध गर्नका निम्ति तयार भए। युद्ध आरम्भ भइसकेपछि विचित्र कर्म गर्न सक्ने भगवान विष्णुले यी दुवैलाई मार्ने अवसर यही हो भन्ने ठानेर दुवै दानवमाथि कसिएको मुड्कीको प्रहार गर्नुभयो। त्यसपछि ती दुई दानवले पनि भगवान विष्णुमाथि मुष्टि प्रहार गरे। यसरी दुवै पक्षको भयङ्कर युद्ध भयो। दुवै महाबली वीरहरूलाई युद्ध गरिरहेको देखेर नारायणले दीन नयनले भगवतीतर्फ हेर्नुभयो। विष्णुको यस्तो करुणामय अवस्थालाई देखेर राता राता आँखा गराउनु भएकी भगवती दुवै दैत्यहरूमाथि दृष्टिपात गरेर हाँस्न थाल्नुभयो। भगवतीले कामबाण जस्तै आकर्षक मन्द मुस्कानले युक्त र प्रेम भावपूर्वक परिपूर्ण आफ्ना कटाक्षद्वारा ती दुई वीरमाथि प्रहार गर्न थाल्नुभयो। भगवती देवीको कटाक्षलाई देखेर ती पापी मधुर कैटव सम्मोहित भए अनि कामान्ध पनि भए। ती दानवहरूले आफूमाथि भगवतीले विशेष कृपा गर्नुभयो भन्ने कुरा अनुभव गरे। यी सुन्दरीसँग कति बेला प्रभु हामीसँगै विहार गर्न पाउँछौँ भन्ने भावनाले उनीहरू पीडित हुन थाले। सौभाग्य परमधाम भगवतीलाई देखेर हलनचल अवस्थामा पुगेका ती दानव जहाँको त्यहीँ उभिएर रहे। त्यसपछि भगवान विष्णुले पनि देवीको प्रयत्न र प्रभावलाई बुझ्नुभयो। तिमीहरूलाई जस्तो इच्छा लागेको छ अब प्रभु
भगवान विष्णुले मनमा नै विचार गर्नुभयो। अब दानवहरूसँग युद्ध गरिरहेको बेलामा भगवान विष्णुले भन्नुहुन्छ, तिमीहरूलाई के इच्छा छ मसँग वरदान माग, किनकि तिमीहरू दुवैको युद्ध कलाबाट म अत्यन्तै खुसी छु। भगवान विष्णुले भन्नुभयो मधु र कैटवलाई, तिमीहरूलाई कस्तो इच्छा छ त्यस्तो वरदान माग। त्यसैले म तिमीहरूलाई चिताएको वरदान दिन चाहन्छु। हुन त पूर्वकालमा मैले अनेक दानवहरूलाई युद्ध गरिरहेको देखेको थिएँ, तर तिमीहरू समान योद्धा र वीर मैले आजसम्म देखेको थिइनँ, सुनेको पनि थिइनँ। तिमीहरूको तुलना नै गर्न नसकिने बल देखेर म अत्यन्त सन्तुष्ट छु। हे महाबली दानवहरू, म तिमीहरू दुवै भाइका मनका इच्छालाई पूरा गर्नेछु। भगवान विष्णुका यी कुरालाई सुनेर कमल समान नयन भएका कामदेवबाट अत्यन्त पीडित ती दुई दानव जगतलाई आनन्द प्रदान गर्ने महामाया भगवतीको अनुहारमा नजर लगाउँदै विष्णुसँग घमण्ड देखाउँदै भन्न थाले, हे विष्णु, हामी माग्ने होइनौ, हामीलाई तिमी किन वरदान दिन चाहन्छौ? बरु तिमी चाहन्छौ भने माग। जे तिमी चाहन्छौ हामी दिन सक्छौ। हामी भिकारी होइनौ, हामी याचक होइनौ, हामी त दिने दाता हौ। त्यसैले तिमीले बरु हामीसँग वरदान माग। तिमीले आफूले चिताएको वरदान माग। हे वासुदेव, तिम्रो अद्भुत युद्ध कलाबाट हामी पनि तिमीमाथि प्रसन्न भएका छौँ। ती दुवै दानवका कुरालाई सुनेर भगवान विष्णुले भन्नुभयो, यदि तिमी दुवै वीर मसँग खुसी भएका छौ भने तिमीहरूलाई यस्तो वरदान देऊ जसबाट तिमी दुवै वीर मबाट मारिन सक्ने छौ, अर्थात् तिमी दुईलाई मैले मार्न चाहन्छु। तिमीले यही किसिमको वरदान मलाई देऊ। तिमीहरूले इच्छा नै छ भने त्यही वरदान देऊ। विष्णुका यस्ता कुरालाई सुनेर दुवै दाजुभाइ चकित भएर हामीलाई विष्णुले ठगे भन्ने कुरा बुझेर ठूलो चिन्तामा परे। केही बेरपछि विचार गरेर पृथ्वीमा कहीँ ढुङ्गा माटो नदेखी जहाँसुकै पानी पानी मात्र देखेर मधु र कैटवले विष्णुसँग भन्दछन्, हे जनार्दन, हजुरले हामीहरूलाई पहिले वरदान दिन्छु भन्नुभएको थियो। तपाईँ यदि सत्यवादी हुनुहुन्छ भने त्यो वर हामीलाई दिनुहोस्। हे मधुसूदन, हजुरले हामीलाई कुनै पनि पानी नभएको र धेरै फैलिएको जमिनमा पुर्याएर मार्नुहोस्। त्यस्तो जमिनमा मात्र हामी मर्न सक्छौँ, अन्यथा हामी मर्दैनौँ। हे नारायण, हजुरले आफ्नो वचनलाई साँचो तुल्याउनुहोस्। त्यसबेला भगवान विष्णुले आफ्नो सुदर्शन चक्र सम्झनुभयो र हाँस्दै ती दानवसँग भन्नुभयो, हे महानुभाव, निर्जल र फैलाबाट भएको जमिनमा लगेर नै मैले आज तिमी दुवै दानवहरूलाई मार्नेछु। जहाँ निर्जल र अत्यन्त फैलावट भएको सुन्दर ठाउँ हुनेछ। भगवानले यसो भनिसकेपछि आफ्ना दुवै जङ्गा फैलाएर पानीमाथि नै जमिन देखाइदिनु भयो भगवानले र ती दुवै दैत्यहरूलाई भन्नुभयो, हे दैत्यहरू, मेरो जङ्घामा पानी छैन, यहाँ ठोस पृथ्वी मात्र छ। त्यसैले तिमीहरूले यसै जङ्घामाथि आफ्ना आफ्ना शिरलाई राख। यसो गर्नाले आज म र तिमीहरू दुवै सत्यवादी सिद्ध हुनेछौँ। भगवान विष्णुका तथ्यपूर्ण वचनलाई सुनेर आफ्नो मनमा केही बेर विचार गरेर ती दुवै दैत्यले आफ्नो शरीर बढाएर 400 कोश लम्बाइ र चौडाइ भएको विशाल तुल्याए। भगवान विष्णुले पनि आफ्नो जङ्गालाई बढाएर 800 कोशका बनाइदिनु भयो। भगवानको यो लीलालाई देखेर ती दुवै दैत्य आश्चर्यमा डुबे। अरू अब उपाय नदेखेर ती दुवै दैत्यले आफ्ना आफ्ना टाउका भगवानको अद्भुत जङ्गामाथि राखिदिए। त्यसै बेला प्रतापी भगवान विष्णुले आफ्नो सुदर्शन चक्र घुमाएर जङ्गामाथि तेर्सिएका ती दुई विशाल दानवलाई शिरलाई काटेर ती दुवै विशाल दानवका शिरलाई काटेर शरीरदेखि पाखा तुल्याइदिनु भयो। जब दुवै दैत्य मधु र कैटव मारिए त्यसबेला तिनका शरीरको बोसोबाट सागर ढाकियो। हे मुनिहरू, त्यसै बेलादेखि पृथ्वीको नाम पनि मेदिनी भयो। मधु र कैटवको बोसोबाट बनेका कारण माटोलाई खान हुँदैन भनेर भनिएको छ। हे ऋषिहरू, हजुरहरूले मधु र कैटवको बारेमा जस्ता प्रश्न गर्नुभएको थियो ती प्रश्नको ठिक ठिक उत्तर मैले दिएको छु। बुद्धिमान मानिसहरूले सदा सर्वदा महामाया भगवतीको उपासना गर्नुपर्दछ। उहाँ पराशक्ति हुनुहुन्छ। उहाँको आराधना देवता र दानवहरूले पनि गर्दछन्। भगवती बाहेक अरू कुनै पनि ठुला देवता स्वर्ग मर्त्य र पातालमा छैनन्। यो सर्वदा सत्य कुरा हो र वेदको
एवं शास्त्रको निष्कर्ष पनि यही हो कि सगुण अथवा निर्गुण जुनसुकै रूपमा भए तापनि आद्याशक्ति भगवतीको पूजा र आराधना सधैँ सबैले गरिरहनु पर्दछ। जय जय श्रीमद् देवी भागवते महापुराणे प्रथम स्कन्धे हरिकृत मधु कैटभ वध वर्णनम नाम नवमो विश्राम। नारायण हरि हरि। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। ॐ ह्रीं भुवनेश्वर्यै नमो